त्यसपछि जानु भयो गएपछि जहिले उता गएपछि चाहिँ मातेर फोन गर्ने अनि गाउँमा जो सामान हुन्छ जहाँ बोले पनि त्यही बुढा देखाउँछ सँग मात्र त्यो थाहा छैन लु यो मा ढाड कुरा
त्यस पछाडि तपाईको श्रीमानले मातेर तपाईलाई गाली गर्नु हुन्थ्यो कि के हो जोस तपाईको श्रीमानले तपाईलाई शंका गर्ने हैन शंका गर्ने यही बस्दा पनि त्यो यता माथि गाउँको त अकबिरे भाइहरु पनि भाउजू भन्नुहुन्थ्यो जी अब उनीहरुसँग बोल्दा पनि देखाउने अनि कसरी उहाँ त इन्डियामा भएको मान्छेले कसरी शंका गर्नु भयो त हैन पहिला यही गर्दै पनि त्यसै गर्नुहुन्छ यही हुँदा देखि अनि त्यति हेर निकायहरु थियो तपाई के भन्ने के भन्छु भने नि बुढाले के गर्यो अथवा कुटपीट गर्यो मानसिक तथा शारीरिक यातना दियो भने त तपाईको घरेलु हिंसाको मुद्दाहरु लाउन सक्नुहुन्छ ठाउँ छ हैन महिलालाई त धेरै अधिकार छ नि त तर तपाईले त यहाँ आफ्नै नजिकको चाहिँ तपाईको के पर्ने रे पर्ने सँग अनि त्यसरी भाग्यो भने त नि यो के भयो त यो चाहिँ अझै के भयो नि जन समस्या समस्याको समाधान भयो त तपाईले गर्दा नि यहाँको समाज त दङदङती गनायो यहाँको नामै खराब भयो नि हैन भनेको विकृति हो के भाइ यस्तो गर्नु हुँदैन के कहाँ हुनुहुन्थ्यो बहिनी अहिले आउनु भन्दा अगाडि कहाँ कहाँ हुनुहुन्थ्यो हजुरैपुर जानु भएको थियो उदयपुर कहिले आउनु भएको ईटा बालुवा ढुङ्गा कहाँ बस्नु ज्याला मजदूर गरेर पैसा चाहिँ कमाउनै उले फेरि अर्काको राति घर आइपुग्नु भयो ए अनि जो केडासँग भाग्नु भएको थियो नि उहाँ चाहिँ के काम गर्नुहुन्छ हजुर अनि बेरोजगारीसँग जानु भएको तपाईँ बच्चाहरू छ कि छैन भन्नु त घरमा सासु बिमारी छ तपाईँले देख्नु भएको छैन बिना बेकारमा त त्यस्तो बेरोजगारी सासु गर्ने काम त हैन नि भाइले श्रापले गरिसँग चाहिँ गरे गरे त्यस्तो बेरोजगारी सासु गरेर बसेको छु मैले गरेर लाग्छ सासु दुःख गरेर बसिरा छु म पनि तपाईँले बेकारी हो साइडमा अब सुन्नु उहाँले गल्ती भइहाल्यो भन्ने भनेर नै हैन गल्ती भयो भने मात्र बोलाएर किन आएन किन आएन जानु भयो हामी अब आमा पनि बिमारी हुनुहुन्थ्यो पेरालाइसिस हुन्छ अहिले पेरालाइसिसले भेटेको अब लगभग 4-5 महिना भयो अब गल्ती मान्छेले मान्छेबाटै गल्ती हुन्छ कि अनि अब सबैजना अब दाजुभाइहरू अब म हिँड्न पाउँदिनँ अब डुल्न पाउँदिनँ नि त घरमा अब दुःख बिमारी अब फेरि दुईजना नानी छ घरमा मेरो दुईवटा नानीहरू छ अनि अब त्यस्तो घरमा पनि दुखाइ बिमारी अब यता उता देउरा जेठानी हो नि त मेरो हजुर मेरो जेठानी अनि अब उहाँले त सहयोग गर्नु पर्ने हो नि त मलाई मैले ए जेठानी ए दिदी आऊ मलाई सहयोग गर भन्नुपर्ने कि के गर्नुपर्ने छ बहिनी भनेर उहाँ आउनु पर्ने मेरो घर मैले जहिले बोलाउनु पर्ने अनि अब आमा बिमार हुन्छ त्यत्रो उहाँ हुनुहुन्छ दाजु पनि यहीँ हुनुहुन्छ है अनि आमा बिमारी हुन्छ मैले कति दुःख गरेर मैले आमालाई पैसा खोजेर जस्तो तस्तो हुन्छ अब सबैसँग अब बिमारी हुँदैमा ठ्याक्कै पैसा त हुँदैन नि त अब कति समस्या हुन्छ दुःखै पिराइ हुन्छ अनि मैले कति दुःख गरेर आमालाई दबाई गर्नु पठाएँ एक वचन सोधेन मलाई एक वचन सोधेको मलाई थाहा छैन आमालाई कस्तो छ के छ पैसा पुग्छ पुग्दैन हामीले आमा हामीसँगै हुनुहुन्छ छुट्टी सक्नु भएको अनि हामीसँगै हुनुहुन्छ अनि अब ठिक छ उहाँहरू यता बसिरहनु भएको छ अब आमा त्यसरी बिमारी हुनुभयो अनि अब सबै सरसहयोग त गर्नुपर्छ नि त अनि दाजुले पैसा पठाइदिन खोज्दा पनि पैसा पठाउन नमान्ने अरे मलाई यहाँ पैसा नहोस् त पैसा चाहियो आमा यत्रो आफूलाई जन्म दिने आमा हो नि त
पैसा पठाउनु पर्दैन नि उपचारको लागि पैसा पठाउनु हो त पैसा पठाउनु त दिने नदिने रे मैले सुने त्यसरी सुने अनि हैन ठीक छ पैसा चाहियो होला हो अरे हो कि साच्चै के हो साच्चै हो मलाई पैसा नहोस् त म जानेको छु भनेर भन्नु भन्नु भएर नि त दाजुले उता पैसा पठाइदिनु भयो दाजुभाइको त्यहाँ त्यति बेला अब एकछिन डिस्केस पनि भयो अरे उता अनि अब त्यसरी भएपछि अनि त्यति दुःख गरेर पैसा पठाइदिएको ज्याला मजदुर गर्दै पैसा पठाउने बुढाले चाहिँ अनि बुढीले यसरी गर्ने लु ठिक छ शङ्का गर्यो के गर्यो त्यो हामीलाई भन्नु पर्थ्यो नि त अथवा सम्बन्धित निकायहरू थियो के थियो अब घरेलु हिंसा भयो भने भन्नु पर्थ्यो त्यसको केही उपाय हुन्थ्यो नि त दाजुको गल्ती थियो भने शङ्का गर्यो भन्नेमा जस शङ्का गरेकै जस्तो फेरि आफूले पनि गर्ने त्यस्तै काम गर्ने त्यस्तो गर्न मिल्छ निउरेर बस्छ नि त मेरो गल्ती छैन लु के गर्नुपर्ने साथी हो भने सक्नु ना त उसो गल्ती भाग्यो उसो गल्ती बिना किन भाग्यो अहिलेसम्म कहाँ रुकेको थियो यो घरको मान्छेले गरेको हो कि त्यत्रो गइसक्यो गल्ती गरेर पनि मैले गल्ती गरेँ भन्ने छैन अलिकति पनि लाग्छैन यो भोइस म्यास सुन्दा चाहिँ म साथीहरूले आफ्नै गाउँ पड्काउँछु म यति धेरै के के बोलेको अनि बुढाले भनेको छ फेरि हो त्यत्रो गल्ती गरेर पनि हामीले सँगै खायौँ हाम्रो ताईलाई भए त नराम्रो हो नि त अब हो चाहिँ पुड्केछ नि त अर्को चाहिँ राम्रो राम्रो नि त अनि राम्रो राम्रो केटाको फोटो फोटो खिच्दै पठाउने फोटो खिच्दै पठाएपछि अनि भाग कस्तो बुढाले राम्रो त भन्छ त एक दुई वचन त बोलिन्छ नि जसले पनि कोल कसो बुढाले कुर्दैन हामी पनि पुट्ठा खाँदै बसेको मेरो भाइ चाहिँ हिरो अरे हिरो मेरो भाइ हिरो भनेर मेरो भाइले मेसेज लेख्ने अनि अर्काको फोटो गाइले नि मेरो यो बुवाले फोटो खिच्दै पठाएपछि मेरो भाइ त रिस्ता उठिहाल्छ अरूहरूको फोटो खिच्दै पठाउने अनि मेरो भाइले रिस उठ्ने यही भाइको फोटो चाहिँ अनि खिच्दै पठाउने अनि उनीहरू चाहिँ हिरो हिरो नि मेरो भाइ चाहिँ हिरो अरे मेरो घरमा मनिता आज के खाऊ भोलि के खाऊ लाउनु हुने धरीसँग गाडी भएको मासु भेगर के भएर यस्तो गयो भैसो बिग्रिस के भएर अनि मिडियाको अगाडि तेरो अनुहार देखा त अलि लास्ट बोलाएर सुन यहाँ तेरो अगाडि ऐनामा अनुहार हेर्न गर अनि अरूलाई बोल्ने गर बुझिस के भयो मेरो देवाले पनि कति रिसाएको यस्तो के अरे आमा त मेरो घरमा खानु नभएर अरे यसको घर नरिजानु भने त धरीसँग बन्द हो कि भन्ने यति याद गर्छु म तेरो र मेरो एउटा हो त अराउने पुर्याउनेहरू यहाँ रेकर्ड छ लुगाको बुढा चाहिँ त्यति धेर किन भन्ने पनि यहाँ रेकर्ड छ मलाई मलाई त थाहा भएन होला नि त त्यो पुर्याउने मान्छेलाई कि थाहा छ भाग्न आँटेको बो यहाँ छ रेकर्ड छ भाग्दा भाग्दै उहाँको श्रीमान घरमै हुनुहुन्थ्यो मन मानेन होला त्यस पछाडि चाहिँ लुगाहरू चाबीहरू बोलेर चाहिँ बगासदेखि लगेर 20,000 पैसा पनि यिनीहरूले झोला नै बोकी लगेको गर्दाखेरि बुढी गएपछि कहीँलाई यहाँ बसेन यो बसेन नानी अनि मुलगोरा गएपछि यो बुढाहरू राति गएर लुगा काइलीले लुगा ल्याउनु लगाएको छ मेरो बरस अरे चारजना उहाँ चाहिँ
Kau apa? Kau